मैले सुनेको छु 11 अरब रुपियाँले नेपालको राज्यको भूमिबाट खर्च गरिसकेका छन् यो चुनावमा बसेर। आज त नेपाली जनताको रगत र पसिनाबाट गर्दिन रहेका हाम्रा प्रहरी साथीहरूले हामीलाई छेकिरहनु भयो। म तपाईँहरूलाई नेपाली देशभक्त युवाहरूबाट, देशभक्त जनताहरूबाट अपिल गर्न चाहन्छु, सोच्नुहोस् त तपाईँले लगाएको लुगा नेपाली जनताको पसिनाको कहाँबाट आएको हो? उनीहरूलाई 1 महिनामा उनीहरूले 17 लाख रुपियाँसम्म तलब खाइराखेका छन्। 1 महिनामा 17 लाख रुपियाँसम्म तलब यहाँबाट खाइराखेका छन्। आन्दोलनकारीहरूले एमसिए नेपालको मुख्यालय रहेको स्थानमा कार्यक्रम गर्ने मनसा अहिले यहाँ ठुलो ऱ्याली आइरहेको छ, यहाँ प्रहरीले अवरोध गरेको भन्ने खबर छ। हेरौँ के गर्छ प्रहरीले। प्रहरीले सम्भवतः यो भिडलाई, यो आन्दोलनकारीहरूको प्रदर्शनलाई नियन्त्रणमा लिन सक्ने सम्भावना बढेर गएको छ। यहाँ प्रहरीको तैनाथी पनि व्यापक रूपमा छ। दर्शक
त्यसो भए उनीहरूले नेपाल कम्युनिस्ट पार्टी मानेका केन्द्रीय स्थायी समितिका सदस्य संगठनका प्रमुख कमरेड दिनानाथ घिमिरेजीलाई म आफ्नो मन्तव्य राखिदिनुहुन हार्दिक अनुरोध गर्न चाहन्छु। कमरेड दिनानाथ घिमिरे महानुभावहरू हार्दिक अभिवादन। म नेकपा मानेको तर्फबाट नेकपा मानेको स्थायी कमिटीको तर्फबाट नेकपा मानेको संगठन विभाग प्रमुखको तर्फबाट यहाँ जुट्नुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु। नेकपा माले लगायत सम्पूर्ण राजनीतिक दल 6+2=8 अरू 26 गर्दा हाम्रा करिब 33 भन्दा बढी राजनीतिक दल र सङ्गठनमा आबद्ध रहनुभएका आदरणीय कम्युनिस्ट वामपन्थी प्रजातन्त्रवादी र राष्ट्रवादी देशभक्त सक्रियलाई म हाम्रो पार्टीको तर्फबाट संयुक्त आन्दोलनको तर्फबाट हार्दिक सम्मान गर्न चाहन्छु। हामीले हजार पटक गरिरहेका छौँ कि एमसिसी सम्झौता खारेज हुनुपर्दछ। हामीले एमसिसी खारेज देशको सार्वभौमता जोगाउने कुरा गरिरहेका छौँ। हामी एक एक हिसाब गरेर आउँछौँ। एमसिसीका भतिजाहरू